यो ब्रिडको अहिले नेपालमा भरभर भित्रिएको हो, माग धेरै नै छ। हामीले अहिले धान्नु सकेको छैन हैन। विशेष फाइदा भनेको थोरै लगानी गर्न सकिने। अब यो मरिहाल्यो भने यो थोरै प्राइसको मर्ने भयो। यो चाहिँ अब जस छिटो तयारी हुने, राम्रो उत्पादन दिने, अब अन्डा राम्रोसँगले कन्टिन्यू दिने हैन। अन्डा छिटो बिक्री हुने, चल्ला छिटो तयारी हुने। मर्नु चाहिँ मेरो खासै मरेको छैन। त्यो अलिअलि कुनै अब त रोगले ग्रस्त भएको अलिकति कुनैले भेटाइ हुन्छ हैन। अलिक कमजोरी खालको मात्रै हो। मैले त्यति बेला 2025 को गोटा घैसले बेचेको आथेलो लगभग 80-90 जति। 6 महिना लागेपछि त मस्त हुन्छ, छरी आएको हुन्छ, छिप्याएको हुन्छ, दामी देखिन्छ लुक्स पनि हैन। हेर्दाखेरि कलर मात्रै फरक हो, तर काली हेरी यो हेर्नु पर्दैन। अन्डा भनेको प्योर गाउँघरको स्याखिने पोथीको हुन्छ नि, त्यो खालको हुन्छ। साइज धेरै ठुलो हुँदैन, प्योर व्हाइट हुन्छ, सेतो हैन। अब त्यसपछि एउटा भित्रको पुरै येलो हुन्छ, रानी पनि। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी भिडियो बनाउने क्रममा, यी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख साट्ने क्रममा, यी पौरखी हातहरूको कथा सुनाउने क्रममा आज हामी गोकर्णेश्वर नगरपालिकाको पाहाचोकमा विगत लामो समयदेखि हाँस पालन, ब्रोइलर पालन साथै यो नयाँ खालको ब्रिड सोनाली पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। हजुरलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। फेरि उहाँको भिडियो खिचेछौँ हामीले हैन, यो दोहोऱ्याएर हैन हजुर? हजुर। हजुरको परिचय दिनुहोस् न एकचोटि। मेरो नाम चाहिँ हेम रज गुरुङ। हजुर। हाल अहिले गोकर्णेश्वर नगरपालिकामा छु, कार्यरत छु। अब जस त्यसै सानोतिनो व्यवसाय गरिरहेको छु। मेरो घर चाहिँ ओखलढुङ्गा चम्पादेवी 8। अहिले चाहिँ अब टाइम पास गरिरहेको छु। हजुर, यो हजुरले पालिरहनु भएको यो कुखुराको के छ, यसको ब्रिडको नाम के छ हजुर? यसलाई सोनाली भन्छ। हजुर। भन्नु चाहिँ, तर हामीले बजारमा चाहिँ लोकल भनेरै बेच्ने हो। हजुर। यो चाहिँ अब जस छिटो तयारी हुने, हजुर, राम्रो उत्पादन दिने, अब अन्डा राम्रोसँगले हजुर कन्टिन्यू दिने हैन। अन्डा छिटो बिक्री हुने, चल्ला छिटो तयारी हुने, त्यो हिसाबले चाहिँ गरिरहेको छु। ढिला नगरिकन योभन्दा अगाडिको भिडियोमा हाम्रो दर्शकबिनहरूले, हाम्रो साथीभाइहरूले चाहिँ नम्बर आएन भन्ने कुरा भयो। हजुर। सर्वप्रथम हजुरको नम्बर चाहिँ एकचोटि दिनु पर्यो हजुर। मेरो नम्बर चाहिँ 98 40 30 88 51। हजुर। 9840308851। हजुर, फेरि एकचोटि दोहोऱ्याइदिनु पर्यो। 98 40 30 88 51। 9840308851। हजुर। योभन्दा अगाडि भिडियो हेर्नुभएको हाम्रो साथीभाइहरूले चाहिँ कृषक दाजुभाइको, किसान दाजुभाइको नम्बर आएन भन्नुभयो। त्यही भएर मैले पहिल्यै सुरु सम्झेर नम्बर टिपाइदिइहालेँ। अब यो कुखुरा पालन सम्बन्धी कुराकानी गरौँ है त। जस्तो यो कुखुरा पाल्नुको विशेष फाइदा के छ हजुर? विशेष फाइदा भनेको थोरै लगानी गर्न सकिने। अब यो मरिहाल्यो भने यो थोरै प्राइसको मर्ने भयो। अब हामीले अलि ठुल्ठुलो अब हुन्छ नि, अब बाख्रादेखि लिएर बुङ्गुर यताउता पाल्यो भने चाहिँ ठुलो लगानी हुन्छ। त्यो चाहिँ एउटै मऱ्यो भने नि ठुलै दामको जानी भयो। यो भयो चाहिँ अब थोरै मर्ने हैन। अब मऱ्यो भने 2025 को भाले मर्ला हैन। अब मर्यो सानै चल्लामै अब त्यो 100 150 200 को चल्ला मर्ला। त्यति कस्टिङ पनि खाएको हुँदैन यसले हैन। एउटा मर्दा धेरै ठुलो घाटा लागेन। अब तपाईँको राङ व्यवसाय गर्ने होला भने धेरै छ। अब एउटा राँगो भने 30-40 हजार 35-40 हजार डुब्छ। अब एउटा खसी पाल्यो भने, बाख्रै पाल्यो भने पनि अब नर्मली त्यही हो, 25 हजारदेखि लिएर 40-45 हजारसम्मको अब घाटा पर्छ हैन। यो पाल्दाखेरि चाहिँ अब खासै त्यस्तो हुँदैन। अब त्यो हो, अब थोरै लगानीबाट अब गर्न सकिन्छ, राम्रो हुन्छ। अब यसको चाहिँ अब धेरै जस्तोले चाहिँ अहिले यो ब्रिडको अहिले नेपालमा भरभर भित्रिएको हो, माग धेरै नै छ। हामीले अहिले धान्नु सकेको छैन हैन। धेरैजनालाई होल्ड गरिरहेका छौँ। त्यही हो, चल्लाको लागि चाहिँ। चल्ला अब धेरैले थाहा भइसक्यो, बुझिसक्यो हैन। धेरै त यहाँ काठमाडौँ जिल्लाकोले नै उत्पादन के भन्छ, माग धेरै गरिरहेछ, पालिरहेको छ उहाँहरूले। किनकि यो छिटो तयारी हुने अनि यो गाउँघरको लोकललाई बिर्साउने, यस्तो टेस्टी लुक्स त्यस्तै अनुसारको आउँछ। यो चाहिँ अहिले मेरो भर्खर 3.5 महिना भयो। भाले त बेच्ने बेला भइसक्यो हैन। अब 1300-1400 ग्रामको भइसक्यो, 1 किलोभन्दा माथिको भइसक्यो। पोथी चाहिँ अब बिस्तारै अब अन्डा 4.5 महिनाबाट सायद 4 महिना 4.5 महिनाबाट अन्डा सुरु हुन्छ।
मेरो चाहिँ यो तेस्रो लट हो। हजुर म चाहिँ अब लट हाल्दै गर्छौँ। यो चाहिँ के हो भने अलिकति पुरानो हुँदै गएपछि फेरि म चाहिँ सेल गरिहाल्ने फेरि नयाँ हाल्ने त्यस्तो गर्छौँ। अब यो चाहिँ म ब्रिडको लागि राख्ने हो। भाले चाहिँ सबै सेलेक्ट गर्दै बेच्ने सोचमा छु। हजुरले भनिहाल्नुभयो यो हाम्रो लोकल गाउँघरको कुखुरा जस्तै भन्नुभयो। हजुर जस्तो हाम्रो गाउँघरको कुखुरालाई चाहिँ नि यो रोगहरू धेरै नलाग्ने मर्ने चान्सेसहरू धेरै कम हुन्छ हैन? हजुर यसमा कतिको के छ रोगहरूको बारेमा के छ? यसमा नि त्यही नै हो। यसमा नि अब रोगहरू त काठमाडौँमा रोग बेसी छ है। हजुर हजुर जसरी भने रोग त लागि नै हाल्छ, तर पनि नि अरू कुखुरा जस्तो अब धेरै मोर्टालिटी धेरै जाँदैन। अब हल्का जसलाई रोग लाग्यो त्यसलाई सर्लक्क छुटाउने औषधि दबाई पानी गर्ने होइन, त्यो तरिकाले गर्नुपर्छ, राम्रो हुन्छ। यसलाई यो दानाहरू के दिइरहनु भएको छ? दाना यसलाई छ भने तपाईँको अब जमिनमा उत्पादन छ भने त गहुँ मकै कोदो जौँ जे खै नि हुन्छ गाउँकै पाराले। तर मैले चाहिँ काठमाडौँमा चाहिँ अब त्यही हो, अब दाना चाहिँ लेसकै दाना खुवाउँछु, एल3 होइन, एल3 दाना खुवाउँछ। अब सानोमा चाहिँ अलिकति जिरोको अब ब्रोइलरको दाना खुवाउने हो। सानोमा चाहिँ अब अलिकति गाह्रो हुन्छ र ठुलो भएपछि चाहिँ त्यही हो एल3 दाना खुवाउने हो। यो कुखुरा पालिरहँदाखेरि हजुरले भन्नुभयो 3 लट पाल्नुभयो होइन? हजुर होइन, लट त मैले गाउँघरको प्योर ल्याएर नि पालेँ मैले धेरै होइन। यो सोनालीकै सोनालीको चाहिँ मेरो अब 3 लट भयो होइन। मैले हो भने त फर्स्ट लटमा चाहिँ प्यारेन्टै ल्याएर राखेको थियो। अनि त्यो प्यारेन्ट सक्यो अब बुढा हुँदै गएपछि मैले त्यसलाई रिटायर गरेर अनि अर्को राखेको थिएँ। अनि त्यो चाहिँ अलिक हुर्किसकेको थियो, यत्रो भइसकेको थियो। एकजना हाम्रो नयाँ किसान एउटा भाइ आयो होइन, उसले चाहिँ अब जस्तै हजुरले अस्ति एउटा भिडियो हाल्नु भएको थियो, अनि उसले धेरै नै माग गरेर चाहिँ तपाईँ त ल्याइरहने मान्छे, मैले चाहिँ अन्त कहीँबाट पनि सकेन, ल सर जसरी भए पनि चाहियो भनेपछि चाहिँ अनि उहाँलाई मैले 183 पिस चाहिँ अनि मैले उहाँलाई दिएपछि अनि मैले फेरि यो नयाँ ल्याएर राखेको। यो चल्ला चाहिँ हामी आफै उत्पादन गर्छौँ, अनि मैले नि चल्ला ल्याएर राखेको। अहिले 3.5 महिना 4 महिना पुग्नु लाग्यो, धेरै टाइम पनि भएको छैन, लालो मस्त जोबानीको भएको छ अहिले। कतिको मरिरहेछ? मर्नु चाहिँ मेरो खासै मरेको छैन, त्यो अलिअलि कुनै अब त रोगले गरिस्त भएको अलिकति कुनैले भेटाइ हुन्छ होइन, अलिक कमजोरी खालको मात्रै हो, अलिक दुब्लो देखिन्छ। नत्र भने मर्नु चाहिँ मैले 205वटा ल्याएकोमा मैले 43वटा अन्त पठाइदियो अर्कोलाई चाहियो भनेर। अस्ति भर्खर 8-10वटा भाले पठाइदियो, अहिले 140वटा जति होला मसँग यो टोटल। मेरो चाहिँ भाले बेसी छ यसमा अहिले, यो भालेसँग ग्रिडिङ गर्दै भाले चाहिँ पठाइहाल्ने, ठुलो साइजको लगिसकेको छ। अब यिनीहरू यो ठुल्ठुलो भइसकेको छ, ठुल्ठुलो पठाउने अनि यसो सानो भए बढ्दै गर्छ, ग्रिडिङ गराउँदै पठाउँदै गर्ने। अब किन खरा राखिराख्ने, टाइम पुगिसकेकोलाई त पठाउँदै राम्रो हुन्छ भन्ने हिसाबले। यो कुखुराको स्वाद कस्तो छ हजुर? यो स्वाद भनेको चाहिँ तपाईँको गाउँघरको लोकलको कुखुरा भन्दा नि बेग्लै स्वाद, बेग्लै टेस्ट आउँछ। बेग्लै भनेको अझै मिठो, अझै मिठो टेस्टी। अब बनाउने तरिका हुनु पर्यो, आफ्नो आफ्नो सिस्टम हुन्छ होइन, त्यो त बनाउने तरिका हुन्छ। अब हामीले बनाउँदाखेरि चाहिँ अब लोकल कुखुरा त लोकल कुखुरा कुन चाहिँ लोकल कुखुरा हो भन्ने त्यो टाइपमा पर्छ क्या, त्यस्तोमा भर पर्छ। त्यसको चाहिँ स्वादिलो छ। हजुर झन् स्वादिलो छ यो, मासु पनि एकदम टेस्टी राम्रो हुन्छ। अलिकति जे होस् आफूलाई चाहिँ अब हामीलाई चाहिँ खाँदाखेरि चाहिँ किसानहरूले भन्दा कस्टमरहरूले मैले चाहिँ बनाएर नै खुवाउँछ कहिले काहीँ होइन। त्यति धेरै चाहिँ आउँदैन अहिले, यो मन्दीको भन्छ अब मान्छेहरू त्यति धेरै आउँदैन, सानो एउटा चिया पसल छ, यसो कहिले कसो बनाएर अर्डर अनुसारको बनाउने खुवाउने गर्छ। जे होस् माग हुन्छ, अब त्यही अनुसारको कुखुरा लिए भन्छ होइन, सकिँदैन। अब अहिले चाहिँ अब जे होस् अब बेला हुँदैछ, अब यति बेला आयो भने चाहिँ 2-4जनालाई हुन्छ एउटा भाले, त्यो तरिका। जस्तो यो हजुरले भन्नुभयो 3 लट बेच्नुभयो भन्नुभयो, हजुर यो 3 लट बेच्दाखेरि कतिसम्म आम्दानी भएको थियो हजुर? 3 लट बेच्दा नि मैले यस्तो हुन्छ, यो चाहिँ अब हामीले एकैचोटि झ्यापै बेच्नु पाएको चाहिँ झ्याप पैसा आएको देखिन्थ्यो है। अब तपाईँको गोटा गन्ती हिसाबले 5 र 6वटा एउटा 2टा बेच्यो भने चाहिँ त्यसको चाहिँ अलिकति लेखाचोखाइ नहुने रहेछ क्या, हिसाब किताबमै। अब कतातिर खर्च गरिहाल्छ, स्पेन्ड भइहाल्छ होइन। त्यो हिसाब किताब के जोडेर गर्दा त्यति मैले त्यो जोडेर चाहिँ राख्दिनँ। अब किनकि अनुमानमा चाहिँ जे होस् अब ठिकै छ। अब मैले फर्स्टमा 100 पिस राखेको, 100 पिसमा 50-60 पिस पोथी थियो होला, 40-45 जति जस्तो हाराहारी भाले थियो होला। भाले मैले एकचोटि चाहिँ बेच्दाखेरि 22-25वटा एकैचोटि मैले बेच्दाखेरि चाहिँ मैले त्यति बेला 2025 को गोटाको हिसाबले बेचेको आएको थियो ल, लगभग 80-90 जति। जे होस् मेरो दानाकोदेखि लिएर चल्लाको लगानीदेखि लिएर सबै उठेर होइन, अनि त्यो भएको पोथीहरू र रहेको भाले चाहिँ फाइदामा आएको थियो। भनेपछि त तपाईँको भनाइको हिसाबले यो 25वटा त बेच्दाखेरि 80-90 हजार आयो भन्नुभयो। हजुर भनेपछि त 100वटा जति भाले बेच्यो भने त लगभग राम्रै आम्दानी हुनुहुन्छ।
यस्तो हुन्छ सर तपाईँको कस्तो हुन्छ भने व्यक्तिलाई बेच्यो भने चाहिँ हामीले 2200 3000सम्म नि बेच्छौँ हामी होइन अब यो अझै यो 6 महिना लागेपछि त मस्त हुन्छ छरी आएको हुन्छ छिप्याएको हुन्छ दामी देखिन्छ लुक्स पनि होइन हेर्दाखेरि कलर मात्रै फरक हो तर कालिज हेरी यो हेर्नु पर्दैन त्यस्तो खालको लुक्स आउँछ यसको चाहिँ अनि त्यो हिसाबले बेच्दाखेरि चाहिँ हामीलाई राम्रो फाइदा हुन्छ तर हामीले चाहिँ अब मिट सपमा पठाइदियो भने चाहिँ उहाँहरूले त केजीको हिसाबले अथवा हच्चाभरले उठाउने हो त्यति बेला चाहिँ अलिकति वेट के अरे हामीलाई चाहिँ अलिकति रेट राम्रो आउँदैन त्यही हो भनेपछि व्यक्तिलाई नै बेच्नु पर्यो व्यक्तिलाई बेच्दाखेरि चाहिँ रिटेलमा बेच्यो भने चाहिँ राम्रो फाइदा हुन्छ होइन होलसेलमा चाहिँ अलिकति फाइदा हुँदैन होलसेलमा चाहिँ अब कस्तो हो भने उनीहरूले पनि मार्जिन राखेर लाने हो बेच्ने हो होइन त्यो एउटा यो कुखुराको त कुरा भइगयो यसको अन्डाको बारेमा अब यसो बुझाउँ होला अन्डा भनेको प्योर गाउँघरको स्याखिने पोथीको हुन्छ नि त्यो खालको हुन्छ साइज धेरै ठुलो हुँदैन प्योर व्हाइट हुन्छ सेतो होइन अब त्यसपछि एउटा भित्रको पुरै येलो हुन्छ रानी पनि अनि अन्डाको तपाईँको कम्पेयर गर्यो भने टेस्टमा अनि त्यसपछि एउटा यसको प्रोटिन जुन ताकत चिजमा होइन प्रोटिन त्यसमा गऱ्यो भने कम्पेयर नगर्दै हुन्छ सेम हो हजुर एकदम लोकल कुखुराको सेम हुन्छ होइन अब अहिले यहाँ काठमाडौँमा त धेरै छ अब लोकल कुखुरा भनेर तपाईँको कोइलरको अन्डा बेच्ने होइन अब काठमाडौँमा भन्नुपर्दाखेरि अब वर्ल्ड ओभर नेपालमै अहिले लोकल भनेपछि त त्यही कोइलरै हो भाले खाए पनि होइन अन्डा खाए पनि त्यही नै हो त्यो हुनाले चाहिँ अहिले हामीले चाहिँ कस्तो छ भने अहिले मेरो बाबु छ मेरो बाबुलाई एउटा अन्डा पनि दिनु सकेको छैन मैले हामीसँग जस्तै अब तल गोकर्णमा मेरो साथीको चाहिँ हको पनि त्यस्तै भयो एउटा अन्डा भए पनि नि ओहो चल्ला एउटा याट हुन्थ्यो होइन भन्ने हुन्छ कि हाम्रो माग यति धेरै आएको तपाईँको हाम्रो फागुनसम्मलाई बुक्छ क्या बुकिङ भइसकेको छ पुरै प्याक छ अर्डर ल्याएको छैन हामीले अर्डर आएको आइछ अब होइन कस्तो भने हाम्रो चाहिँ एउटा अब पेज छ होइन अब त्यो पेजमा मेरो साथीले बुक गरिरहनुहुन्छ हामी चाहिँ अब जे होस् चल्ला सेल अब उसमा चाहिँ अब भिडियो बनाउनुको मुख्य कारण पनि त्यही हो क्या तपाईँ के भनेदेखि योभन्दा अघिल्लो भिडियोमा चाहिँ नि कृषकको चाहिँ नि नम्बर आएन भन्ने कुरा आयो त्यो भएर पनि खास यो भिडियो बनाओ योभन्दा अगाडि भिडियो हेर्ने हाम्रो दर्शकबिनहरू जो हुनुहुन्छ श्रोताहरू जो हेर्दै हुनुहुन्छ तपाईहरुलाई अब त कन्ठै भयो होला उहाँको नम्बर हैन यस्तो हो हजुर कुरा मैले अगाडिको कार्यक्रममा चाहिँ हामीले बिर्सेरै हो हैन बिर्सेर भन्दा नि एउटा म त दिएको छौं हामीले तर यस्तो कस्तो हो भने त्यो स्किप भिडियो स्किप गरेर हाम्रो चाहिँ त्यो बीचमा हो कि लास्टमा नम्बर छ के हाम्रो आज चाहिँ त्यही भएर सुरुमै हजुरले जे होस् हैन त्यही भएर चाहिँ अब सुरुमै दिनु भयो हैन त्यसपछि फेरि हजुरहरुले भिडियो हेर्दैन कि भन्ने पनि कुरा हो भन्ने हजुर हजुर जस्तो यो अहिले व्यवसाय गरिरहँदाखेरि वैदेशिक रोजगार बढाउने युवाहरूले यो खालको नयाँ खालको ब्रिडहरू पालेर आत्मनिर्भर हुन सकेला के छ सम्भव कतिको छ यस त्यसको लागि चाहिँ कस्तो छ भने तपाईको सबैभन्दा पहिला मार्केट खोज्नु पर्यो हजुर हैन व्हाट्सएपहरुमा अब देखा भिडियो हेरेभरमा युट्युब हेरेभरमा त गर्नु भएन राम्रोसँगले तपाईको पुरा रिसर्च गरेर अनि त्यसको लागि ट्रेनिङ भन्दा पनि अब पाल्ने ट्रेनिङ हैन कि मार्केटिङ ट्रेनिङ हैन मैले उत्पादन त गरेँ त्यसलाई लगेर कहाँ लगेर चाहिँ हामीले सेल गर्ने त हैन त्यो चाहिँ बुझ्नुपर्छ मेन हैन अब हच्चाहरु लाग्यो भने उत्पादन गरेर कहाँ बेच्ने त त्यो सडाएर त्यतिकै यसलाई खरा अब यसलाई यति खरा राखे त होइन अब यसलाई त मैले अब हामीले हैन अब यो भालेहरु ओल ओभर नेपाल पनि पठाउन सक्छ अब यहाँ कतिपय कलाइरहेछ अब मेरो यो सोनालीको भाले चाहियो प्योर हैन छिप्याको भाले चाहियो भनिरहेछ अब 4-5 जनाले इन्क्वायरी गरिरहेछ हैन हामीसँग छ भाले पनि हैन छिप्याको भालेहरु छ अहिलेलाई हैन तत्काल हामीले रिटायर गर्नु लाग्छ त्यसलाई अब बुढा हुन लागिसक्यो त्यसलाई रिटायर गर्नु नै लागिरहेछ हामीसँग छ भाले अलरेडी हैन तर हाम्रो प्राइस चाहिँ अब त्यही हो त्यसको चाहिँ साइज हेरेर हुन्छ हैन 2500-3000 सम्म पर्छ अब लोकल भालेले त्यही नै पर्रि नै हाल्छ अब तपाईको मान्छेले लोकल भनेर कोइलर बेच्नु र अब हाम्रो यो हेर्नु तपाई कोइलरको लुक्स हेर्नु यसको लुक्स हेर्नुस् अब कसरी छुट्टिन्छ कसरी थाहा हुन्छ सुनाली भनेर चाहिँ कलरमा नि एउटा गोल्डन कलरको हुन्छ रेड पुरै हुन्छ अनि यसको खुट्टा हेर्नुस् यसको अनि पुच्छर हैन तिल पुच्छर र अनि यसको सिउर हेर्नुस् पुच्छर र सिउरको साइज उस्तै देख्नु जान्छ के यसको चाहिँ यो त अबले भर्खर लागला छ अहिले यसको लुक्स आउन थाल्छ यसको हेर्नुस् है यसको लुक्स आउन थाल्छ अब सिउरको आउन भयो पुच्छर त लगभग आइसक्यो पुच्छरको गाँठ ठुलो हुन्छ तपाईको गाउँको त्यो जति पनि मिट सपमा राखेको हुन्छ तर त्यो चाहिँ सबै कोइलर हो क्या लोकल भाले भनेपछि त कस्तो हुन्छ भन्ने कुरो ठ्याक्कै देखिन्छ यो भिडियो हेर्नु पर्यो अझै तपाईको थम्बनेल पनि हामीले ल्याछौं थम्बनेलमा पनि हेर्नु होला अझ यसको लुक्स हजुर ठाडो भएको
हजुर सिउर अग्लो सिउर अग्लो हजुर अझ यसको लुक्स आउनुलाई अझै अब अहिले 3.5 महिना 4 महिना पुग्नु लाग्यो तपाईँको अझै यसको लुक्स देख्नुलाई चाहिँ 6 महिना जति लाग्छ अझै तर भाले चाहिँ बेच्ने बेला भइसकेको अन्डा अब यसले अब 4.5 महिनाबाट अन्डा पार्न सुरु गर्छ पोथी मेरो चाहिँ पोथी कम्ती छ भाले बेसी छ यसलाई यो भाले मलाई चाहिँ भाले बेसी भएको ठिक छ किनकि छिटो आम्दानी आउँछ नि त होइन अब यसले खाएको अनि यो चल्लाहरूको सबै रिकभर गर्छ नि त यसले अनि त्यसबाट मलाई बोनसमा मिल्छ के अरे पोथी चाहिँ होइन अनि पोथीबाट मैले चल्ला ब्रिडिङ गराउनु मिल्छ उत्पादन गर्नु मिल्छ सेल गर्नु मिल्छ हामीले जस्तै अब किसानहरू नयाँ नयाँ किसानहरूलाई हामीले होल्ड गरिरहेको छौँ तपाईँको यहाँ अब यो उसबाट आइरहेछ के भन्छ तनहुँ जिल्लाबाट पनि आइरहेछ होइन अनि त्यसपछिबाट पोखरातिर पनि आइरहेछ झापातिर पनि आइरहेछ पूर्व पश्चिम उत्तर दक्षिण सारा ओल ओभर नेपाल हामीले क्यु गाडीमा हालिदिने हो होइन ट्रक उहाँहरूले अब अर्डर गर्नुहुन्छ अनि त्यही हो हामीले अन्डर सेटअप गराइसकेपछि हाफ पेमेन्ट लिन्छौँ होइन अनि त्यो गरिसकेपछि चाहिँ त्यो अनुसारले हामी डेलिभरी गराउँछौँ जे होस् अब क्युको गाडी हाल्न होम डेलिभरी चाहिँ अब अलिक सकिँदैन सम्भव छैन किनकि चल्लाको रेट पनि सस्तै छ होइन त्यो भएर चाहिँ क्युको गाडी चाहिँ हामी हालिदिनु सक्छौँ त्यो अनुसारले गरिरहेका छौँ अब हाँसको पनि त्यही अनुसार गरिरहेको छ यसको पनि त्यही गरिरहेको मैले अहिले नेपालमा 2टा जोइन हो व्यवसाय चाहिँ तर 2टा व्यवसाय 3टा भनौँ ब्रोइलर सहित ब्रोइलर अनि खाकी क्याम्पल भन्ने हाँस अनि यो गर्दा 3टा यही छिटो आम्दानी छिटो उत्पादन छिटो राम्रो यो त ह्यान्ड क्यास अब नखाते बाली भन्छ जुन गाउँघरमा होइन क्यास टु क्यास टाइपको भयो नि त त्यो अनुसारले हस् त हजुरलाई धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय हामीलाई दिनुभयो हजुर फेरि आउँदाखेरि गाली नगरिदिनु होला यो चाहिँ हाम्रो दर्शक श्रोताहरूले चाहिँ नि दर्शक श्रोताहरूको मागले गर्दाखेरि यो भिडियो बनाउँदैछौँ र तपाईँले थाहा पाइहाल्नुभयो होला उहाँले भनिहाल्नु भएको छ हामीले फेरि पनि नम्बर दिएका छौँ कृपया सबैजनाले यो भिडियो चाहिँ नि अगाडिदेखि पछाडिसम्म चाहिँ नि नकाटिकन हेर्नु होला किनभनेदेखि यो कुखुरा कसरी पालिन्छ कसरी आम्दानी लिन सकिन्छ भन्ने कुरा हामीले सबै चाहिँ विस्तृत रूपमा हामीले भिडियो बनाउने प्रयास गरेको छौँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुरलाई पनि है त